रेडियो सानवी 96.4 मेगाहर्ज को यह दैनिक संध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाब। नमस्कार अनि हार्दिक स्वागत गर्दछु रेडियो सानबी 96.4 मेगाहर्ज को प्रस्तुति कार्यक्रम सवाल जवाफमा म दीपक गौतम। रेडियो सानबी 96.4 मेगाहर्जमा हरेक साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने यस कार्यक्रम सवाल जवाफमा खास गरी देशको समसामयिक गतिविधि, राजनीतिक घटनाक्रम, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने समय सान्दर्भिक विषयमा कुराकानी तथा छलफल गर्ने गर्छौँ। आज भने हामी कुराकानी गर्न गइरहेका छौँ होटल व्यवसायको बारेमा। कोरोनाका कारण लामो समयदेखि होटल व्यवसाय ठप्प थियो। कोरोना केही मन्थर भयो, जनजीवन सहज हुँदै गयो अनि होटल व्यवसाय पनि आफू सञ्चालनमा आउन थाल्यो। बिस्तारै होटल व्यवसाय लयमा फर्किँदै गरेको छ। अहिले लयमा फर्किसकेको अवस्थामा फेरि कोरोना भाइरसको अर्को संस्करण भनौँ, अर्को रूप भनौँ, आएको हल्ला छ विभिन्न देशहरूमा। हाम्रो देशमा पनि त्यसको लागि सावधानी अपनाउने काममा सरकार जुटिसकेको छ। अब होटल लयमा फर्किरहेका अवस्थामा फेरि कोरोनाले समस्या ल्यायो भने के हुन्छ? यदि त्यस्तै समस्या आउने भयो भने होटल व्यवसायलाई थप मारमा नपरोस् भन्नका लागि सरकारले के गर्न सक्छ? कस्ता कस्ता कुरामा ध्यान दियो भने सरकारले होटल तथा पर्यटन व्यवसायलाई ठुलो मर्का बेहोर्नु पर्दैन? यिनै विषयमा रहेर आज हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ। हामीसँग हुनुहुन्छ हरि पन्त, पर्यटन तथा होटल व्यवसाय सङ्घ पर्साका अध्यक्ष। उहाँ हाम्रो सम्पर्कमा आइसक्नु भएको छ, त्यसैले ढिलो नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। कोरोनाका कारण होटल र पर्यटन व्यवसायहरू थलिएको अवस्था थियो। कोरोना बिस्तारै कम हुँदै गयो र बिस्तारै जनजीवन पनि सामान्य हुँदै गएपछि होटलहरू खुलेर पनि लयमा फर्किसकेको अवस्था थिएन। अहिले भर्खर लयमा फर्किँदै गरेको अवस्थामा विभिन्न देशहरूमा फेरि कोरोनाको अर्को संस्करणको कुरा आउँदैछ। अब यसले व्यवसायीलाई पक्कै पनि अलिकति सशङ्कित बनाएको होला, के छ? होइन, यो अहिले जुन कोरोनाको नयाँ भेरिएन्ट देखिएसँगै अरू अन्य क्षेत्रमा अलि त्रास देखिरहेको अवस्थामा होटल व्यवसायहरू पनि तर्सिनु त स्वाभाविकै हो। तर अब अहिले हामी अहिले नै हामी त्यति नेगेटिभ सोचिहाल्नुपर्ने अवस्था भने छैन। अहिले गएको कोरोना अवधिमा कोरोनाको कारण जुन लकडाउन गरियो, विभिन्न व्यवसायहरू बन्द गरियो, एकाएक गरिँदाखेरि समस्या आयो भन्ने कुरा थियो। अब चाहिँ सरकारले कसो गर्यो भने त्यस्तो अवस्था आयो भने कसो गर्दा ठिक होला? अब त्यो लकडाउन नै समस्याको समाधान होइन। अब लकडाउन गरिसकेपछि त यो एकाएक गर्नु र चाहिँ यो फेस बाई फेस गर्नुमा कुनै अन्तरै छैन, किनभने लकडाउन भनेको लकडाउनै हो। लकडाउन भइसकेपछि हाम्रो सम्पूर्ण व्यवसायहरू चाहिँ चल्ने अवस्था रहँदैन। त्यस कारण सरकारले चाहिँ अब सरकारले पनि अब अहिले त त्यो अवस्था जो अवस्था चाहिँ नेपालमा आइ नसकेको चाहिँ अहिले नै हामी त्यो मैले अघि नै भने अहिले नै हामी नेगेटिभतिर जानु हुँदैन।
हाम्रो हाम्रो प्रश्न के भने यसभन्दा अघिल्लो पटक सरकारले एकाएक लकडाउन गर्दाखेरि होटल व्यवसायमा काम गर्ने विभिन्न कर्मचारीहरू आफ्नो घरसम्म पुग्न नपाएको अवस्था अलपत्र परेको अवस्था यी अवस्थाले गर्दा होटल व्यवसायलाई थप मार परेको थियो। अब त्यो फेरि कहीँ स्थिति आयो भने त्यो अवस्था नआउने गरी प्रशासनले गर्न सक्ने केही सुझावहरू यहाँको छ कि भन्न खोजेको मैले। होइन त्यो त अब त्यो त अब डेफिनेटली अब के छ भने अब लकडाउन गर्दाखेरि पहिला जस्तो तपाईँले भन्नुभएको थियो पहिला जस्तै काग नगरेर अलिकति समय दिएर यो दुई चार पाँच छ सात दिनभित्र चाहिँ अब लकडाउन हुँदैछ भनेर त्यो दियो भने वास्तवमा त्यो त एउटा राम्रो कुरो हो र त्यसरी गर्नै पर्छ। तर अब अहिले सबै सम्पूर्ण हामी चाहिँ होटल व्यवसाय सबैले चाहिँ दुई फेसको कोरोना भोगिसकेको कारणले गर्दाखेरि अब अब हामी पनि चाहिँ त्यसमा अलिकति सजग नै छौँ भन्ने आफै सरकारले नाकामा कडाई सुरु गरिसकेको छ र पक्कै पनि सुरक्षा मापदण्ड पूर्ण रूपमा पालना गर्न भनेर सबैलाई आग्रह गरिसकेको अवस्था छ। चलिरहेको खोपलाई अझ तीव्रता दिने विभिन्न ठाउँमा खोप केन्द्रहरू थपेर सबैलाई खोप दिने प्रयासमा सरकार लागेको छ। यहाँहरूले पनि होटलमा के सुरक्षा मापदण्ड पूर्ण रूपमा पालना गर्दै हुनुहुन्छ? हामीले त यो होटल तथा पर्यटन व्यवसाय र अब यो जब यो कोरोनापछि यो सरकारले चाहिँ होटलहरू खोल्न अनुमति दियो त्यस बेलादेखि नै हामीले चाहिँ हामीले आवश्यक सुरक्षा मापदण्ड अप्नाएर नै होटल सञ्चालन गरिरहेका छौँ। अहिले होटलको अवस्था कस्तो छ? सामान्य लयमा फर्किसकेका छन् होटलहरू? अहिले चाहिँ होटल व्यवसाय होटल तथा पर्यटन व्यवसाय पुरानो लयमा फर्कै गरेको अवस्था हो। फर्किसकेको त ठ्याक्कै नभनौँ तर यस अवधिमा पछिल्लो अवधिमा यहाँहरूको के छ होटलतिर कर्मचारी अभावको कुरा पनि आएको थियो त्यो अभाव पूर्ति भइसकेको अवस्था छ? अहिले अहिले हामीहरू चाहिँ यो अब जस्तो यो सरकारले नेपाल भारत सिमानाका पुलिससँगै होटल तथा पर्यटन व्यवसायले गति लिइसकेपछि हामीले आफ्ना कर्मचारी जुन जुवाका कर्मचारीहरूलाई सबैलाई चाहिँ बोलाएर पहिलेकै यथास्थितिमा काम गर्न लागिसकेको अवस्था छ र अहिले चाहिँ कर्मचारीहरूको अभाव छ। वीरगन्ज र बारा जिल्लाका होटलहरू विशेष गरी भारतीय पर्यटक वा भारतीय ग्राहकको भरमा छन् भन्ने भनिन्छ नि। हो तपाईँले ठिक भन्नुभयो। हाम्रो यो सीमा क्षेत्रका होटल तथा पर्यटन व्यवसायका 60-80% चाहिँ ग्राहकहरू भारतीय नै छन्। त्यसै कारणले गर्दा हामी चाहिँ लगभग भारतीय बजारमा नै निर्भर छौँ भनेर भन्दाखेरि फरक पर्छ। अनि भारतमा कोरोनाको नयाँ भेरिएन्ट नयाँ संस्करण देखा परिसकेको अवस्था छ। भोलिको दिनमा फेरि त्यो यतातिर सर्ने सम्भावना पनि रहन सक्ला। त्यसैले सुरक्षा मापदण्डलाई चाहिँ कसरी पुरा गरिँदैछ? अहिले यस्तो छ, अहिले यो जुन कोभिडको जुन यो नयाँ भेरिएन्टको चाहिँ जुन हल्ला आइरहेको छ यसमा वैज्ञानिकहरूले गर्नुपर्ने अनुसन्धानहरू पनि बाँकी नै छ। होइन अब यसले चाहिँ कस्तो असर गर्छ, यसले चाहिँ यो खोप लगाएको चाहिँ व्यक्तिहरूलाई पनि यो रोग लाग्छ लाग्दैन भन्ने कुरा यो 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 तफसिल गर्नै रहेको कुराहरू छ। होइन त्यस कारणले अब अहिले अहिले नै हामीले चाहिँ अब यसको विषयमा सोचिसकेका छैनौँ। अहिले होटल व्यवसायीहरू जुन धराशायी भए त्यसलाई उत्थान गर्नको लागि सरकारले केही सहुलियतमा ऋणको पनि व्यवस्था गरेको थियो, त्यसको कतिको होटल व्यवसायीहरूले लाभ लिए त? यो लाभ लिन पर्ने लाभ लिन सक्ने होटल व्यवसायीहरूले लाभ लिइरहेका छन्। यो अहिले जुन सरकारले जुन दिएको सहुलियतको होटल व्यवसायीहरूले त्यो त्यसको प्रक्रिया पुरा गरेर
लाभ लिइरहेका छन् र कोही चाहिँ त्यो प्रक्रिया पुरा गर्ने ब्याङ्किङ प्रक्रिया पुरा गर्ने तर्खरमा छन्, यसको चाहिँ लाभ हामीले लिइरहेका छौँ। यहाँहरूले भन्नाले पर्यटन तथा होटल व्यवसाय सङ्घले त्यस्ता होटल व्यवसायीहरूलाई कसरी समन्वय गरिराख्नु भएको छ ती सहुलियत लिन चाहने होटल व्यवसायीहरूलाई? हामीले जुन यो सरकारले बजेटमा आफ्नो मौद्रिक नीतिमा जुन होटल तथा पर्यटन व्यवसायलाई अति प्रभावित व्यवसायको क्याटेगोरीमा राखेर जुन सहुलियत दिने घोषणा गरेसँगै हामीले हाम्रा सम्पूर्ण सदस्य सर्कुलर गरिसकेका छौँ र त्यसमा चाहिँ अब होटल व्यवसायीहरूलाई चाहिँ अब चाहिँ चाहिएको हामीले चाहिँ सुझाव सल्लाह र अझ भनौँ अझ ब्याङ्किङ चाहिँ डकुमेन्ट्सहरू चाहिँ पुर्याउनुको लागि पनि हामीले गर्नुपर्ने सहयोग हामीले गरिएका छौँ। भनेपछि यहाँहरूको तर्फबाट सक्दो सहयोग भइरहेको छ, त्यसमा कुनै सक्दो हामीले सक्दो सहयोग र समन्वय गरिरहेका छौँ, किनभने अब हाम्रो संस्था नै अब यो होटल तथा पर्यटन व्यवसायीको हकको लागि नै चाहिँ सम्बन्धित भएको, यही होटल तथा पर्यटन व्यवसायीहरूको हकको लागि नै स्थापना भएको कारणले गर्दा हामीले चाहिँ नगर्ने कुरै भएन। भारतीय पर्यटकहरूको कतिको घुइँचो छ भन्नाले कति भारतीय पर्यटकहरू अहिले आइरहेका छन् वीरगन्ज भएर? अहिले बोर्डर खुलिसकेपछि अझ बोर्डर खुलेर यो छठ तिहार दीपावली छठ पछाडि चाहिँ लगभग भारतीय पाहुनाहरू पहिलाकै रेसियोमा आउन सुरु गरिसकेका छन् अहिले, र हामीहरूले चाहिँ अब वास्तवमा हामी अहिले खुसी पनि छौँ। अब हामीले जुन मिहिनेत गरेर बोर्डर खोलायौँ र बोर्डर खोले पश्चात हामीले जुन उद्देश्यले चाहिँ हामी बोर्डर खोलेका थियौँ, बोर्डर खोल्नलाई सरकारलाई अनुरोध गरेका थियौँ, वास्तवमा हाम्रो त्यो आकलन उद्देश्य अहिले पुरा भएको अवस्था। यहाँहरूले पर्यटन तथा होटल व्यवसाय सङ्घले 12 पर्सामा रहेका पर्यटकीय स्थलमा घुम्न जानको लागि प्याकेज बनाउने, पर्यटकहरूलाई आकर्षित गर्ने भन्ने योजना ल्याएको थियो, त्यो कहाँसम्म पुग्यो अहिले? होइन, त्यो योजना हामीले ल्यायौँ ल्याएको थियौँ र बिचमा अब कोभिड भइसकेपछि अब अहिले भर्खरै अब यो अझ हामीले हाम्रो यो होटल तथा पर्यटनले त भर्खर यो छठ पछाडिदेखि नै अब अहिले अलिकति त्राण पाइरहेको, अलिकति लिकमा फर्किरहेको, कुमाबाट बाहिर निक्लिरहेको अवस्था हो अहिले, होइन? त्यस कारणले गर्दाखेरि अब अहिले अब फेरि यति हुँदाहुँदै अब अर्को भेरिएन्टको पनि हल्ला छ, त्यस कारण अब हामीले चाहिँ अब चाहिँ त्यो प्याकेजहरू त्यो कार्यक्रमहरू चाहिँ यो सबै क्लियर भइसकेपछि एकदम त्यसले चाहिँ एउटा प्रभाव पर्ने गरी चाहिँ हामी त्यो कार्यक्रमहरू लागू गर्छौँ। यहाँले भर्खरै भन्नुभयो नि नयाँ भेरिएन्टको त वैज्ञानिकहरूले कुनै खोज अनुसन्धान गर्दैछन्, सुइलाउनेलाई लाग्छ लाग्दैन त्यो पनि पत्तो लागेको छैन, त्यसैले त्यति डराइरहनु पर्ने हात्तिनुपर्ने अवस्था होइन, अनि त्यति भन्दा भन्दै पनि तपाईँहरूको योजना चाहिँ किन पछाडि पर्यो त? होइन होइन, त्यही त अब त्यो हल्ला आइसकेपछि अब हामी अहिले पर्खर हेरेको रणनीतिमा छौँ अहिले, अब यो 15-20 दिन एक महिनामा त यो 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 भेरिएन्टको यो भेरिएन्टले गर्ने हानि नोक्सानी चुपको चाहिँ विषयमा लगभग क्लियर हुन्छौँ, त्यसपछि अब सरकारले अगाडि चाल्ने कदमहरूको पनि हामीले लगभग आकलन गरिसकेका हुन्छौँ, होइन? त्यसपछि हामी आफ्नो कार्यक्रमहरू अगाडि बढाउँछौँ हामी। कोरोना महामारीका कारण 12 पर्सामा लगभग कति होटलहरू विस्थापित भए कि के छ स्थिति? विस्थापित लगभग अहिले हाम्रो रेकर्डमा भएअनुसार विस्थापित भन्दा यस्तो छ, अब यो जुन भाडामा लिएर चलाएका होटल व्यवसायीहरूले केही मात्रामा विस्थापित भएका छन्, तर त्यो होटलहरू अहिले बन्द भएका छैनन्, उनीहरू विस्थापित भएर एउटा व्यवसाय स्थापित भएर अर्को व्यवसायले चलाइदिएको वा घर जाने आफैले पनि त्यसलाई चलाइदिएको दुईवटा उदाहरणहरू दुईवटा केसहरू छन् अहिले यहाँ, होइन? ए भन्नाले होटल व्यवसायीले भाडा तिर्न नसकेर उसका सबै सामग्रीहरू लिएर सबै सरसामान लिएर घर साउले नै होटल चलाएको अवस्था पनि छ, एक दुईवटा त्यो पनि उदाहरणहरू छन्। अनि त्यस्तालाई राहतको लागि के छ? तिनीहरू अब राहतको बाटोमा आउन सके त सरकारले दिने त्यो राहतमा लोन लिन पाए हो, त्यो यसमा अलिकति यो
के छ भन्ने कि वास्तविक पीडितले त पाएन नि त होइन त्यही त म त्यो त्यसमा तपाईँ म आउँदैछु यसमा चाहिँ जुन सरकारको ले जुन यो सहुलियत लोनको लागि दिएको क्राइटेरिया कतिले त्यो मिट गर्न नसकेको अवस्था छ होइन कतिले चाहिँ जुन अलिअलि जुन विस्तारित भयो त्यो चाहिँ अब पनि फेरि के हुने हो अब पनि मैले दुई वर्ष ऋण लिएर चलाइसक्छु फेरि अझ कति ऋण लिएर चलाउने त्यो आखिर सहुलियत पनि त ऋणै हो भने त्यो किसिमले पनि एक दुईजना त्यो किसिमले पनि विस्तारित भएका हुन् होइन त्यो खास यो चाहिँ उदाहरण चाहिँ यो छ कि अनि होटल तथा पर्यटन व्यवसायको क्षेत्रमा नयाँ आगमन पनि भएको छ नयाँ लगानीहरू पनि थपिएका छन् कि 12 वर्षमा नयाँ लगानी त यो कोभिडभन्दा अगाडिको छपिएका लगानीहरू अहिले समान बन्दै छन् अब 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 चाँडै नै तिनीहरू चाहिँ बजारमा आउने तर्खरमै छन् अहिले अनि एउटा अलि जटिल प्रश्न छ कि होटल व्यवसायमा होटलतिर अनैतिक क्रियाकलाप पनि बढ्दैछ भनिन्छ यहाँलाई कस्तो लाग्छ के छ नोटिसमा अब हामीले हाम्रो तर्फबाट यो यो होटलमा चाहिँ तपाईँले यसको अनैतिक भनौँ अझ यसलाई चाहिँ अझ प्रष्ट भाषामा विस्तारकृति भनौँ होइन यो नहोस् भनेर हामीले हाम्रो होटल तथा पर्यटन व्यवसाय सङ्घले बेला बेलामा चाहिँ एउटा जागरण अभियान सञ्चालन गरिरहेको छ र हामीले चाहिँ हाम्रो हामीलाई चाहिँ हामीले हाम्रो नजरमा कहीँ त्यस्तो आयो भने हामीले ती होटल व्यवसायीहरूलाई व्यक्तिगत रूपमा पनि हामीले त्यो सम्झाइरहेको अवस्था हो होइन अब त्यति गर्दा गर्दै पनि कहीँ कतै लुकी छिपी भएको हो भने त अब त्यो अलगै कुरा हो नभए यता चाहिँ अहिले हाम्रो हामीले थाहा पाए हाम्रो चाहिँ नलेजमा हाम्रो जानकारीमा चाहिँ अहिले त्यो विषय आएको छ केही होटलहरूमा त त्यसरी खुलियाम नै छ भन्ने पनि सुनिन्छ नि त होइन त्यो अब बस्तारतिर एक ठाउँमा त्यो हामीले कहिलेकाहीँ हामीलाई पनि यताबाट सुन्नमा आउँछ र हामीले उनीहरूलाई सम्झाइरहेको अवस्था हो ती होटल व्यवसायीहरू तपाईँको सङ्घमा छन् कि छैनन् आवासीय होटल व्यवसायीहरू त अब हाम्रो 80% व्यवसायीहरू हाम्रो सङ्घमा आबद्ध छन् होइन अब तपाईँले भन्नुभएको जस्तो अब जुन अनुभव त्यो चाहिँ त्यो हाम्रो नलेजमा हाम्रो जानकारीमा छैन सायद तिनीहरू चाहिँ हाम्रो सङ्घमा नहुन पनि सक्छन् अब त्यस्तो भएको छ भने हामी एकपल्ट फेरि एकपल्ट चाहिँ हामी होटल व्यवसायीहरू त्यस्ता केही होटलले समग्र होटलकै नाम बदनाम हुने गर्दछ नि त यसमा त सोच्नुपर्ने होला होइन त्यो तपाईँले भनेको कुरा सही हो अब अहिले मैले भने नि अब यस्तो चाहिँ अब बजारमा यस्तो रहेछ भने एकपल्ट हामी फेरि एकपल्ट होटल व्यवसायीहरू हामी सरसल्लाह गरेर छलफल गरेर एकपल्ट फेरि हामीले केही दिन पहिला रेडियोबाट नै पर्साको नयाँ आउनुभएका प्रहरी उपरीक्षकसँग पनि कुरा गरेका थियौँ अनैतिक क्रियाकलाप बढे भन्ने सवालमा कुरा गर्दा उहाँले हो मैले पनि त्यही खालको जानकारी पाएको छु अब भने चाहिँ त्यो हामी अलिकति टाइट गर्छौँ भनेर भन्नुभएको छ टाइट भन्नुको मतलब त होटलहरूमा छापामारी हो अब यस्तो छापामारी गर्दा प्रहरीले त्यो छापामारी गर्यो भने होटल व्यवसाय सङ्घले प्रहरीलाई साथ दिने कि नदिने होइन त्यो हामीले डाइरेक्ट कुरामा हामी जहिले पनि हामी प्रहरी प्रशासनको जहिले पनि हामी साथमै रहन्छौँ साथमै हुन्छौँ हामी यो यो अनैतिक कामहरूलाई हामी स्वयंले पनि हाम्रो सङ्घले पनि बढावा दिँदैन गलतलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो पनि मान्यता हो हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ हामीले सोध्न छुटाएको र यहाँले भन्नुपर्ने केही छन् भने राख्न सक्नुहुन्छ सर अहिले त अहिले मैले भर्खरै अब जुन तपाईँले जल्दो बल्दो जुन जुन कुरा अहिले उठाउनु भयो त्यो वास्तव त्यो त मेरो पनि नलेजमा थिएन होइन हजुर जुन यो जुन होटलमा अनैतिक कार्यहरू पनि चाहिँ बढेको छ भनेर भन्नुभयो म चाहिँ यही तपाईँको कार्यक्रम मार्फतै यो होटल तथा पर्यटन व्यवसायीहरूलाई यो कहीँ कतै यस्तो अनैतिक कार्य कामहरू भइरहेको छ भने हाम्रो सङ्घमा जानकारी गराइदिनु हुन विशेष अनुरोध गर्दछु र हाम्रो सङ्घमा आबद्ध होटल तथा पर्यटन व्यवसायीहरूलाई पनि यो यस्तो अनैतिक कामहरूलाई बढावा नदिन
तपाईँको रेडियो मार्फत विशेष अनुरोध गर्छु। हाम्रो उद्देश्य के थियो भने, विगतमा कोरोना महामारीमा झ्याप्प लकडाउन लाग्यो, जसको कारणले गर्दा धेरै होटल व्यवसायमा रहेका कर्मचारीहरू आफ्नो घरतिर फर्कन पाएनन्। त्यसले गर्दा उनीहरूलाई पनि समस्या र होटल व्यवसाय गर्ने होटल धनीलाई पनि समस्या भएको अवस्था थियो। धेरै अलपत्र परेका थिए, कति दिनसम्म पैदल हिँडेर जानुपर्ने बाध्यता पनि थियो। अब कहीँ भोलिको दिनमा नहोला, कहीँ भइहाल्ने स्थिति आयो भने पनि प्रशासनले के गर्दा ठिक होला, प्रशासनलाई एउटा कमसेकम मार्गचित्र हुन्छ नि भन्ने हिसाबले हामीले यहाँलाई सोधेका थियौँ। अनि वास्तवमा हामीले त्यहाँ सोचेको अवस्था रहेन, त्यसकारण मैले यसरी अनुरोध गरेँ। ल, यहाँले व्यस्त समयका बावजुद हामीलाई समय उपलब्ध गराउनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट यहाँबाट हामी छुट्टिन चाहन्छौँ। तपाईँले मेरो राखिन सम्झिनुभयो, त्यसको लागि तपाईँ र तपाईँको सानो रेडियो परिवारलाई पनि धेरै धेरै धन्यवाद। हस् त, छुट्टिन्छौँ, नमस्कार। आदरणीय श्रोताहरू, हामी आदरणीय श्रोताहरू, हामी छौँ कार्यक्रम सवाल जवाफमा, र आजको सवाल जवाफमा हामीले कुराकानी गर्दैथ्यौँ पर्यटन तथा होटल व्यवसाय सङ्घ पर्साका अध्यक्ष हरि पन्तसँग। उहाँसँग रहेर लयमा फर्किँदै गरेको होटलको अवस्था के छ, होटल व्यवसाय किन लयमा अहिले फर्किँदैछ, होइन, र लयमा फर्किँदै गरेको होटल व्यवसायीहरूलाई लयमा फर्किँदै गरेको होटल व्यवसायीहरूलाई अब फेरि कोरोनाको अर्को संस्करणको त्रास आइपुगेको छ। यो त्रासले कतिको उहाँहरू त्रसित वा हुनुहुन्छ, वा कतिको मापदण्ड पालना गर्दै हुनुहुन्छ, कसरी त्यसलाई सामना गर्ने भनेर योजना बनाउँदै हुनुहुन्छ, यस विषयमा पनि रहेर हामी कुराकानी गरेका थियौँ। र विशेष गरी बारापर्साका होटलहरूका मुख्य ग्राहक भनेका भारतीय पाहुना भएको हुनाले, नाकामा कडाई भएको खण्डमा भारतीय पाहुनाहरू आउन सक्ने अवस्था कम हुन्छ। त्यसैले पनि होटल व्यवसाय फेरि लयमा फर्किएको होटल व्यवसाय फेरि समस्यामा त पर्ने होइन, यो विषयमा रहेर हामीले कुराकानी गरेका थियौँ। आजको हाम्रो निर्धारित समय सकिसकेको छ, त्यसैले प्राविधिक मित्र सानुलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता दीपक गौतम बिदा हुन्छु। हस्त, नमस्ते।